आज चाहिँ हामीहरू कतै हिँड्ने गरे नौरा सर अलराइट सो वी आर हेडिङ टु फुलारी गुम्बा टुडे है अनि भन्नुहोस् न के गर्ने हो त आज मजा आएर चाहिँ नि है एकदम सही कुरा गर्नुभयो तपाईँले धुलो धुवा केही छैन हाइकिङको लागि पर्फेक्ट छ नि त आज वेदर है समोसा मिठो रहेछ समोसा मिठो छ मान्छे चाहिँ राम्रो छ बाटो हिँडेको छ है तालिम गरेको छ गएको छ खेलेको छ नाचेको छ हाँसेको छ अच्छा छ जस्तो रमाइलो भइरहेछ नि त एकदम